कञ्चनपुरको पुनर्वास नगरपालिका 4 आनन्द बजारमा गत वर्ष भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागि 32 वर्षीय गोविन्द गौतमको मृत्यु भएको थियो। कञ्चनपुरको गोविन्द बजार र भारत लखिमपुर खिरीको बसही बजार जोड्ने नालामा कलभर्ट निर्माणको विषयलाई लिएर भारतीय पक्षले अवरोध गरेपछि त्यसको विरुद्धमा गोविन्द उत्रिएका थिए। सोही क्रममा भारतीय सुरक्षाकर्मीले गोली चलाउँदा उनको मृत्यु भएको थियो। आन्दोलनले उग्र लिएपछि नेपाल सरकारले गोविन्दलाई शहीद घोषणा गर्यो। 72 वर्षीय बुबा खेमलाल गौतम, 67 वर्षीय आमा हरिदेवी गौतम र 3 छोरी सहित श्रीमती लक्ष्मी गौतम अँध्यारोमा जीवन बिताउन बाध्य छन्। हामीले दुःख बिलाने गरिसक्यौँ, अहिलेसम्म हामीले योबाट यो भयो, हामीले माथि पहल गरेर मात्रै हुन्छ भन्नुहुन्छ पत्रकारहरूले। अनि त्यसो पहल गरेको अनुसार जवाब हामीले केही पाइएको छैन। अब चाहिँ नि बच्चा बिमारी हुन्छन्, अब कोही बिमारी हुन्छन्, अर्को उपाय केही छैन। जाम कहाँ जाम, गरम के गरम, न नोकरी छ, न भत्ता छ, भन्ने बिना पाउने। सरकारले कुनै ध्यान दिएको छैन भनेपछि हामीले दुःख चाहिँ लाग्दो लाग्नु, दुःख त अलिअलि कुनै कमाएर पाल्ने त्यही छोरो हो। सीमा छुट्याइदिनुहुन, त्यो सीमा अब तारबार लगाउनु भन्न चाहन्छु, र सालिक बनाउने भनेर त्यहाँ त्यत्तिकै गराउनु भयो कि पहिल्यै नभनेको भए त आफूलाई पनि केही थाहा हुन्थेन। र त्यस्तो गराएपछि उहाँको उनै बनाउँछु भनेर नबनाएपछि आफूलाई पनि खिन्न लागेको छ, र त्यसलाई पुरा गरिदिनु हुन भन्न चाहन्छु। र छोराछोरी पढाउने र मलाई जागिर दिने, मलाई सास ससुरा पाल्न, छोराछोरी हेर्न, घर परिवार हेर्न सक्थे भन्ने चाहन्छु। गोविन्दको मृत्यु भएपछि दुवै देशको सीमा क्षेत्रको बजार सुनसान छ। एक वर्षसम्म पनि बजार सञ्चालन हुन सकेको छैन। अहिले पछिल्लो चरणमा चाहिँ मलाई लाग्छ निर्वाचन पटक पटक तीन चरणको दुई चरणमा निर्वाचन भयो, चरणबद्धको क्रमले गर्दाखेरि होला सायद सरकारले पनि यस विषयमा चाहिँ थोरै ध्यान पुर्याउन नसकेको। तिनवटा सरकार भएको हुनाले यदि तिनटै सरकारमा यो इमान्दारीका साथ लियो भने मलाई लाग्छ धेरै समय लाग्दैन यो विवाद समाधान हुन। विवाद समाधानको लागि दुई देशको उच्च तहमा वार्ता भएको छैन। नेपाली भूमि भारतले मिचिरहँदा पनि नेपाल सरकार मौन बस्ने गरेको सीमा क्षेत्रका स्थानीयको भनाइ छ। दुई देशबीचको सीमा विवाद समाधान गरेर भारतीय हस्तक्षेप रोक्ने हो भने मात्र शहीद गोविन्द गौतमप्रति सच्चा सम्मान हुनेछ। कञ्चनपुरबाट किशोर तामाङ र पुष्कर भट्टको रिपोर्ट।